यो राष्ट्रीय अभियान हो, राष्ट्रव्यापी अभियान हो, यो हाम्रा निम्ति एउटा गौरवको अभियान हो। यस अभियानलाई सफल पार्न म संघीय सरकार, संघीय मन्त्रालय, त्यसै गरेर प्रदेश सरकारहरू, प्रदेशका सम्बन्धित सरकारहरू, सम्बन्धित मन्त्रालयहरू, स्थानीय तहहरू सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु कि मैले भनेअनुसार यसलाई परिपक्व ढङ्गले तीव्रताका साथ अगाडि बढाउँ। हाम्रो देश विकसित नहुने अविकसित हुने देश होइन। हामी सिफारिस भइसकेका छौँ विकासशील देशमा ग्रेजुएसन गराइ। अब ती लक्ष्यहरू हामीले पाँच वर्षभित्र, हामी सिफारिस त भइसक्यौँ, पाँच वर्षभित्र अब हामीले लगभग दिगो विकास लक्ष्यका जुन प्यारामिटर्स छन्, मापदण्डहरू छन्, ती मापदण्डहरूलाई 2030 पर्खिरहनु पर्ने आवश्यकता छैन, त्योभन्दा अगाडि पुरा गर्न सक्छौँ, किनभने हामीमा त्यो पुरा गर्ने प्रचुर सम्भावना छ। यस बिचमा हामीले उथल पुथल गरी कामहरू गरेका छौँ, देख्दाखेरि सामान्य जस्तो लाग्ने हाम्रो जस्तो देशलाई हामीले सङ्कल्प गरेपछि हुने रहेछ नि, हामीले खुल्ला दिशामुक्त देश बनायौँ, सभ्यताको एउटा सिँढी माथि उठ्यो देश। कति असभ्यताको स्थिति थियो, त्यस असभ्यताको स्थितिबाट देशलाई एउटा सभ्यताको स्थितिमा उठायो। ओडिएफ यसरी के हो भने हामीले एउटा स्तर हासिल गरेका छौँ, उचाइ उठाएका छौँ, उचाइमा उठाएका छौँ देशलाई, सभ्यताको उचाइमा उठाएका छौँ, विकासको एउटा नयाँ उचाइमा, सामाजिक विकासको नयाँ उचाइमा उठाएका छौँ। यो भौतिक विकासको उचाइले सामाजिक विकासको उचाइलाई माथि उठाउँछ। भौतिक विकास पनि नहुने, सामाजिक विकास पनि नहुने, चेतनाको विकास पनि नहुने, यता आधारभूत विकासका प्रश्नहरूमा पनि पछाडि पर्ने हो भने समाज कताबाट विकास हुन्छ। त्यस कारण हामीले चेतनामा विकास, चौतर्फी विकास, भौतिक पूर्वाधार र संरचनाहरूको विकास, ऊर्जाको क्षेत्रको विकास, आइटीको क्षेत्रको विकास, हामीले डिजिटल नेपालको रफ्तारका साथ, गतिका साथ डिजिटल नेपाललाई अगाडि बढाएका छौँ। हामी आधुनिक प्रविधिको प्रयोगमा तीव्र गतिका साथ अगाडि बढेका छौँ। थुप्रै कुराहरू, अस्ति मैले डिजिटल सोइल टेस्टको उद्घाटन गर्दाखेरि पनि भनेको थिएँ, दक्षिण एसियामा नेपाल पहिलो हो डिजिटल सोइल टेस्टका लागि। COVID-19 मुकाबला, त्यसको नियन्त्रण र त्यसलाई नियन्त्रणभित्र राख्ने कुरा र कम क्षति हुने कुरामा हामी धेरै अगाडि छौँ, विश्वका धेरै देशहरूभन्दा हामी अगाडि छौँ। अलिक आर्थिक रूपमा हामी पछाडि आउँदा, हाम्रा हस्पिटलहरूको सुविधाको मात्रामा हिसाबमा हामी पछाडि थियौँ। हामी पहिलो स्वाब टेस्ट हामीले बाहिर पठाएर गर्नु परेको थियो, तर अहिले हामीसँग 82-83 ठाउँबाट एकैचोटि हुन्छ। हामीले 300 बढी ठाउँबाट भ्याक्सिन लिने प्रबन्ध गर्यौँ, अहिले 500,000 बढी मान्छेहरूले भ्याक्सिन लिइसकेका छन्। कति 500,000 बढीले होइन, कति ल्याएछ त्यस्तै हो, 500,000 बढी मान्छेले जे होस् 500,000 बढी नै छ आँकडा, अरू मिलेन भने पनि तल चाहिँ आउँदैन मात्रै जान्छ। हामीले त्यो तीव्रताका साथ गरेका छौँ, अथवा हाम्रो जस्तो देशमा, हाम्रो जस्तो मानसिकता भएको देशमा र कतिपय विरोधका लागि विरोध, जसरी पनि विरोध, जेमा पनि विरोध गर्ने प्रवृत्ति भएका देशमा, देशप्रतिको जिम्मेवारी बोध होइन,
जनता प्रति को जिम्मेवारी बोध होइन, विकास प्रति को जिम्मेवारी बोध होइन, आफ्नो स्वार्थ प्रति को लगावले हिरिक्क हुने प्रवृत्ति भएको देशमा आफ्नो स्वार्थ पूरा गर्नका लागि माइती घर को गीत जस्तो म बेचिदिन्छु जे पनि बेचिदिन्छु भन्ने गीत माइती घरमै होला सर, एउटा पुरानो फिल्ममा गीत थियो त्यस्तै, जे पनि गर्न तयार हुने सम्मका प्रवृत्तिहरू को बिग बिगिरहेका देशमा हामीले जुन दिगो विकास दृढताका साथ तीव्र गतिमा अगाडि बढाएका छौँ यो असाधारण उपलब्धि हो। यस असाधारण उपलब्धिलाई हामीले स्थायित्व दिनुपर्छ, निरन्तरता दिनुपर्छ र अझ उचाइमा यसलाई